यो भिडियोमा हामी केटिएमको ड्युक 200 मोडलको हालै चलिरहेको मूल्य सूचीको बारेमा जानकारी लिनेछौँ। यो भिडियोको टाइटल स्पोन्सर हुनुहुन्छ क्रसफायर र इटालिका मोटो। मेरो अगाडि रहेको छ केटिएमको ड्युक 200 मोडल, अब यसको बारेमा हामी केही जानकारी लिनेछौँ। फर्स्ट अफ अल स्वागत छ हजुर हाम्रो यहाँ। नमस्ते। सो मलाई यो कस्तो खालको बाइक हो भनेर थोरै केही जानकारी दिनुहोस्। हाम्रो यो केटिएमको 200 सिसीको बाइक हो होइन, नेकेड मोडल हो। यसको इन्जिन टाइप चाहिँ तपाईँको एफआ इन्जिन हो, ड्युएससी भल्भ फोर ड्युएससी लिक्विड कुल्ड इन्जिन। यो बाइकले पिक पावर अनि टर्क चाहिँ कति जेनेरेट गर्छ? यसको पिक पावर भनेको तपाईँको 25 PS एट 10,000 आरपिएममा जेनेरेट गर्छ म्याक्सिमम पावर चाहिँ। अनि यसको टर्क भनेको चाहिँ तपाईँको 90.3 100 यो बाइकमा ट्रान्समिसन गियर अनि टप स्पिड चाहिँ कति जान्छ यो बाइकको? ट्रान्समिसन गियर भनेको चाहिँ हाम्रो 6 स्पिडको हुन्छ होइन, वान डाउन अरू सबै अफ हुन्छ। तपाईँको टप स्पिड भनेको 145 किलोमिटर पर आवरमा छ। चेसिस र सस्पेन्सनको बारेमा पनि मलाई के भन्नुहोस्? यसको चेसिस चाहिँ हाम्रो स्पिड चेसिस दिएको छ होइन, यसलाई चाहिँ ट्युबलोड पनि भनिन्छ। अगाडिको सस्पेन्सन चाहिँ तपाईँको WPX USD सक दिएको छ होइन, अनि पछाडि चाहिँ हाम्रो मोनो सके। ब्रेकिङ चाहिँ कस्तो युज भएको छ त्यो बाइकमा? यसो ब्रेकिङ चाहिँ ड्युअल च्यानल ABS छ, अनि अगाडि पनि तपाईँको डिस्क प्लेट छ होइन, पछाडि पनि डिस्क। अगाडिको डिस्कको साइज चाहिँ तपाईँको 300 mmको छ होइन, अनि पछाडिको डिस्कको साइज चाहिँ 230 mmको छ। टायर्स चाहिँ कस्तो युज भएको छ त्यो बाइकमा? MRF को रेल टायर आएको छ यसको। फ्रन्ट टायरको साइज चाहिँ 110/70 R17 टायर छ होइन, अनि यसको रियर टायर भनेको चाहिँ 150/60 को छ। सो यो बाइकमा इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ कस्तो युज भएको छ? इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ यो बाइकमा चाहिँ तपाईँको LCD स्क्रिन फुल्ली डिजिटल नै हुन्छ यसमा। हेडलाइट अनि टेल लाइट चाहिँ कस्तो युज भएको छ? यसमा तपाईँको हेडलाइट चाहिँ हेलोजेनको हेडलाइट छ होइन, पछाडि तपाईँको टेल लाइट चाहिँ LED डिएको छ, तर लाइट चाहिँ एकदम पावरफुलै छ। कलर अप्सन चाहिँ कतिवटा छ त्यो बाइकको? हाम्रो यो ड्युक 200 कलर अप्सन चाहिँ दुइटा छ। अहिले चाहिँ यो नयाँ कलर आएको भयो सिल्भर मेटालिक भनेर होइन, पहिले चाहिँ व्हाइट कलर आउँथ्यो, त्यसलाई चाहिँ अहिले अप्सनमा चेन्ज गरेर चाहिँ अहिले सिल्भर मेटालिक भएर आएको छ। अनि अर्को भनेको हाम्रो इलेक्ट्रोनिक अरेन्ज। यो बाइकको एडिसनल फिचर्सहरू त्यस्तो केही छ त? यसमा एडिसनल फिचर्स भनेको अहिले लेटेस्ट होइन 2021 इन्डेखि आएको भनेको तपाईँको सुपर मोटो भन्ने आएको छ होइन, ABS अन अफ चाहिँ गर्नु मिल्छ स्विचेबल। सो अब प्राइसको कुरा गरौँ, यो बाइकको प्राइस चाहिँ कति छ त अहिले मार्केट? अहिले मार्केटमा यसको प्राइस चाहिँ 564,900 छ। कलर अप्सन वाइज डिफ्रेन्ट प्राइस छ कि सेमै हो? सेमै हो, त्यो पहिलाको बाइक र अहिलेको बाइकमा चाहिँ त्यस्तो कि प्राइस चेन्जेस भएको छ त? सेमै छ अहिलेसम्म त। फाइनेन्सको बारेमा पनि मलाई के भन्दैन न? हजुर, अब हाम्रो कम्पन फाइनेन्स पनि छ होइन, इनकेस अब कसैले फाइनेन्स गर्न चाहनुहुन्छ भने चाहिँ 50% डाउन पेमेन्टमा हाम्रो कम्पनी फाइनेन्सको नाम चाहिँ होलास स्किन सप लिमिटेड हो होइन, त्यसो आज चाहिँ तपाईँको 9.99 इन्ट्रेस्ट पर इयरमा चाहिँ तपाईँको 18 मन्थ्सको लागि चाहिँ मजाले फाइनेन्स गर्न सकिन्छ। यसमा मासिक किस्त भने तपाईँको 17,000 जति पढाउँछ मन्थली चाहिँ। अर्को स्किम पनि छ, त्यसमा चाहिँ तपाईँको एक्सचेन्जको फेसिलिटी पनि छ होइन, यो एक्सचेन्जको स्किममा चाहिँ अहिले एडिसनल चाहिँ मार्केट भ्यालुभन्दा 15,000 चाहिँ एडिसनल हुन्छ। त्यसमा प्लस तपाईँले फाइनेन्स गर्दा पनि भयो, क्यास गर्दा पनि हुन्छ होइन, तपाईँको अन द स्पट चाहिँ हामीले 5 दिनहरूमा फाइनेन्स सकिन्छ। क्यास गर्दाखेरि चाहिँ हाम्रो क्यास डिस्काउन्ट त्यस्तो के छ त? त्यसमा अब खास चाहिँ डिस्काउन्ट हुँदैन होइन, अलिअलि चाहिँ हुन्छ। हामीले फाइनेन्सको लागि डकुमेन्ट्सहरू चाहिँ के लिएर आउनुपर्ने हुन्छ? फाइनेन्सको लागि चाहिँ अब रेसिडेन्स प्रुफ सर्टिफिकेट चाहियो है, सिटिजनसिपहरू चाहियो, जब गर्नुहुन्छ भने चाहिँ त्यसको स्यालेरी सिटहरू, ब्याङ्क स्टेटमेन्टहरू चाहिने हुन्छ, नत्र है यता भ्यालीभित्रै भएको घर भएको मान्छेको चाहिँ एउटा ग्यारेन्टर चाहिँ हुनुपर्छ। सो यो बाइकमा अनि बाइकको पार्ट्सहरूमा चाहिँ वारेन्टीको चाहिँ के कस्तो सुविधा छ त? बाइकमा चाहिँ तपाईँको बाइक र बाइकको पार्ट्सहरूमा ओभरअल तपाईँको 2 इयर्सको वारेन्टी पाउनुहुन्छ। त्यसमा अब पार्ट्सहरू पनि अब हेरी हेरी हुन्छ होइन, प्राइस जस्तो पार्ट्समा 2 इयर्समा अनलिमिटेड किलोमिटर वारेन्टी पाउनुहुन्छ। हाम्रो पार्ट्सहरू चाहिँ कतिको एभाइलेबल छ त्यो सर्भिस सेन्टरहरूतिर? पार्ट्सहरू त इजिली एभाइलेबलै छ। सोरुमहरू अनि सर्भिस सेन्टरहरू चाहिँ कता कता छ? अब सोरुम चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ नक्साल भयो एउटा होइन, अनि बानेश्वर, अनि हाम्रो यो भक्तपुर भयो, अनि सर्भिस सेन्टर चाहिँ अहिले नक्सालको सानो बजार र हाम्रो यो भक्तपुर मात्र छ। हजुर, हाम्रो भ्युअर्सलाई चाहिँ के भन्न चाहनुहुन्छ त? अब हाम्रो भ्युअर्सहरूलाई चाहिँ केटिएम बाइकहरूको अलिक ब्रिफली अब जानकारी चाहनुहुन्छ भने चाहिँ होइन, एकचोटि हाम्रो राति थिमीमा छ, एकचोटि भिजिट गर्न आउनुहोस् होइन, तपाईँले फाइनेन्सको क्यासको कि तपाईँले कुरा बुझ्नु छ भने चाहिँ एकचोटि आउनुहोस्, अनि हाम्रो यो नेपबाइक च्यानललाई पनि लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनु। धन्यवाद, थ्याङ्क यू सो मच। धन्यवाद। अब हामी ड्युक 200 एक्जस्ट साउन्ड सुन्न जाँदैछौँ।
थियो केटिएमको ड्युक 200 मोडलको प्राइसको बारेमा पुरै जानकारी। यस्तै हजुरलाई अरू कुनै बाइकको बारेमा अझै केही जानकारी लिन मन छ भने हजुरले हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ अथवा हाम्रो वेबसाइट www.nepbike.com गएर पनि हेर्न सक्नुहुनेछ। र भविष्यमा आउने भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै नोटिफिकेसन बेल पनि क्लिक गरिदिनु होला। यदि हजुरलाई हाम्रो यो भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला र हाम्रो इन्स्टाग्राम अकाउन्ट नेपबाइक अफिसियललाई पनि फलो गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ। आई विल सी यू इन द नेक्स्ट भिडियो। बाई बाई।